वर्षको वर्षायाममा बागमती नदीमा मिसिन्छन् सुकुम्बासीका आँसु। मातिएको बागमतीले बिथाल्छ मिठो निद्रा, बगाउँछ खुसीहरू। जब वर्षायाम सुरु हुन्छ पुनः चस्किन थाल्छन् पुराना घाउहरू, तर पनि चस्किएको मन सम्हालेर बस्न बाध्य छन् थापाथलीका सुकुम्बासी। हरेक वर्ष सुकुम्बासी बस्तीमा बागमती नदी पसेर वितण्ड मचाउँछ। यहाँका मानिसहरू करिब 16 वर्षदेखि यो पीडा सहन बाध्य छन्, तर समाधानको कुनै विकल्प अहिलेसम्म निस्किएको छैन। विभिन्न जिल्लाबाट आएर यहाँ बसेका मानिसहरूले यो समस्या राज्यले नसुनाएका भने होइनन्, तर राज्यले नै उल्टै पीडा थप्छ, नमिठो वचन लगाउँछ, तिमीहरू अतिक्रमणकारी हौ, ठाउँ खाली गर। राज्यले मानवीयता नदेखाएका कारण दुःख भोग्नु परेको तर्क गर्ने यहाँका सुकुम्बासीहरूलाई बागमतीको गेग्रेटो सहने बानी परिसकेको छ। तर पीडा थेग्न कहाँ सजिलो छ र? यस वर्ष औसतभन्दा बढी पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपणले यहाँका मानिसहरू त्रसित छन्। यसपटक पनि बागमती आफ्नो ओछ्यानमा पुग्नेछ भन्नेमा उनीहरू निश्चित छन्। तर क्षति न्यूनीकरणको तयारी शून्य, उनीहरू आफैले सक्दैनन्, राज्यले गर्दैन। हामीले चिन्ता भनेको अब बर्खा लाग्यो, अब खोलाबारी आउँछ, अब हिउँद लाग्यो, गन्ध आउँछ, यो चिन्ता त सबैलाई नै छँदैछ। वर्षा सुरु भएपछि बस्तीमा बाढी पस्ने त्रासले रातमा निद्रा समेत नलाग्ने गरेको यहाँका मानिसहरूको गुनासो छ। हे भग्न त कति भोग्यो भयो, पानी सबै भित्र पस्छ, सबै सफा गर्नु, गुही शुद्ध भित्र पस्छ, गुको गुहै गु हुन्छ, सबै खोला पसेर उता पछाडिको पनि डलोको पानी यहीँभित्र आउँछ, होइन यो खोलाको पनि भरेर यहीँ आउँछ। बस्तीमा पसेको बाढीले यहाँको चल अचल सम्पत्ति बगाउँछ, बस्ती नै सोर्छ। बस्तीमा पसेको हिलो लामो समयसम्म उठाउन सक्दैनन् यहाँका मानिस। काठमाडौँका गल्ली गल्लीका फोहोरका थैलाहरू उनीहरूको भान्सामा छिर्छन्। उनीहरूले घरका सामानहरू अग्लो ठाउँ बनाएर राख्छन्। पानी पर्न साथ यहाँका मानिसहरू त्रसित हुने गरेको थापाथली टोल सुधार समितिका सचिव गोपाल पौडेलले बताए। जब पानी अलिक ठुलो पर्न थाल्छ, यो बर्खायाममै लाग्नु पर्दैन क्या, मान्छेहरू त्रसित हुन थाल्छन्। कन्टिन्यू 24 घन्टा पानी पऱ्यो भने यहाँ बस्तीभित्र पानी छिर्छ। यो विगतलाई हेर्ने हो भने पनि कतिपटक यहाँको सामान बगाउने होइन, हाँस कुखुरा सुखुरा मान्छेहरूले पालाइ हुन्छन् नि त, आफ्नो घरमा खाएर उग्रेको कुराहरू त्यसैले खान्छ, त्यसलाई चाहिँ मंस मासुको रूपमा आफैले युज गर्न नि भयो, थोरै बेचेर बच्चाहरूको फी तिर्नुहुन्छ भन्ने उद्देश्यले नि 8-10 वटा हाँस कुखुरा एउटा त्यो सानो बाक्सा जस्तो खोर जस्तो बनाएर त्यहाँभित्र पालेर राखेको पनि छ। दिउँसो छोडिदिन्छन् पार्कतिर, त्यहाँ किराहरू टिपेर खान्छ होइन, अनि त्यो पालेको छ, त्यो त कति बगायो बगायो। त्यसपछि यहाँका मान्छेहरूको धेरै चल अचल सम्पत्तिहरू पनि जे छ, नयाँ नसके पनि मान्छेहरूले पुरानो सेकेन्ड ह्यान्ड सामानहरू किनेर ल्याएर राखेको हुन्छ, भाँडाकुँडा हुन्छ, त्योसम्म बगाएर लगेको त्यो इतिहास चाहिँ जीवितै छ, त्यो फेरि नहोला भन्न पनि सकिँदैन र यो कहिले हुन्छ भनेर। अब यो जब मान्छे यहाँको मान्छेहरूलाई जेठ लाग्न सुरु भयो नि, त्यसपछि भदौ असोज नलागुन्जेलसम्म चाहिँ चैनले सुत्न पाउँदैनन् क्या। एकातिर अब यो कहिले उठाइदिने भन्छ, कहिले के भन्छ, सूचना निकाल्छ सरकारले, त्यो आतङ्क एउटा त्रसित त छँदैछन्, हाम्रो घर भत्काउँदैछ भन्ने, अर्कोतिर बाढीले पनि अब त्यही हान्छ भन्ने नि छ। 16 वर्षदेखि यही सुकुम्बासी बस्तीमा बस्दै आएका पौडेलले लामो समयदेखि बाढीले यहाँ सताइरहेको बताउँछन्। बाढीको समस्या समाधानका लागि यहाँका मानिसहरूले सरकारसँग नगुहारेका होइनन्, तर राज्यले उल्टै बस्ती खाली गर्न धम्की दिन्छ, त्यसपछि चुपचाप पीडा सहनुपर्ने कठिन परिस्थिति छ यहाँका मानिसहरूमा। बागमतीसँग काम गर्ने सङ्घ संस्थादेखि लिएर जो हुनुहुन्छ उहाँहरूले थोरै मानवीयता, यो मान्छेहरू बस्छन् यहाँ पनि थोरै तटबन्ध भयो भने यी मान्छेहरू अहिले त अस्थायी रूपमा मात्र बसेका छन्, यिनका स्थायी विकल्प जे भए पनि अहिले यिनको बस्ती चाहिँ जोगाइदिनुपर्छ भन्ने मानवता देखाउने हो भने यो समस्या हुँदैन थियो, त्यो चाहिँ त्यो देखाइदिए हुन्थ्यो भन्ने आश चाहिँ हाम्रो हुँदो रहेछ। उहाँहरू चाहिँ यिनीहरूलाई बाढीले हटाइदिए पनि हामीले हटाउनु पर्दैन थियो, सरकारले जबरजस्ती त गर्नु पर्दैन थियो भन्ने सोच उहाँहरूमा हुँदो रहेछ। त्यो फरकले गर्दाखेरि पनि यसको खासै व्यवस्थापन हुन सकेन। यसरी राजधानीकै मानिसहरूले बाढीको ठुलो त्रासमा बाँच्न बाध्य छन्। मनसुन सुरु भइसकिसकेकाले कति बेला बाढी आउने हो पत्तो छैन, मानिसहरू राम्रोसँग सुत्न सकेका छैनन्। यहाँ बाढीको समस्या समाधानका लागि सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्न जरुरी छ, तर त्यो कहिले हुने हो अत्तो पत्तो छैन।